नमस्कार प्राइम न्यूजमा स्वागत छ। म जीवन खड्का र म एलिना केसी। सुरु गरौँ अहिलेसम्मका हेडलाइन्सबाट। चुनाव घोषणासँगै दलहरू रणनीति बनाउन सक्रिय। सत्ता गठबन्धनले सिट बाँडफाँडका लागि बनायो कार्यदल। ओली भन्छन् गठबन्धनले चुनाव जिते लोकतन्त्र समाप्त। निर्वाचन आयोगद्वारा दल दर्ता आह्वान। यही 22 गतेदेखि 10 दिनसम्म दल दर्ता गर्न सकिने। विद्युतीय मेसिन यसपटक पनि प्रयोग नहुने सरकारले सहयोग नगरेको गुनासो। लाखौं युवा रोजगारी खोज्दै विदेशमा। स्वदेशका आधा दर्जन बढी ठूला उद्योग वर्षौंदेखि बन्द। सञ्चालन गर्ने विषय गफ मात्रै, मन्त्रालय भन्छ खोल्ने विषयमा छलफल हुँदैछ। सिंहदरबारभित्र भौतिक मन्त्रालयमा प्राइम टेलिभिजनको निगरानी। कार्यालय सबैमा कर्मचारी तास खेल्न व्यस्त। चालक र सुरक्षा गार्डको कानून विपरीत हरकत। महत्वाकांक्षी रूपमा घोषणा गरिएको पारी जहाजको योजना अलपत्र। कर्मचारी कामविहीन। हचुवामा योजना घोषणा गर्ने प्रवृत्तिले नागरिकमा आक्रोश। पूर्वी थाइल्याण्डको एक पबमा भीषण आगलागी हुँदा कम्तीमा 13 जनाको मृत्यु, दर्जनौं घाइते। घटनाबारे अनुसन्धान जारी। र नेपालको राष्ट्रिय महिला फुटबल टिमको फिफा वरियता खस्कियो। एक स्थान तल झर्दै नेपाल 102 स्थानमा। शीर्ष स्थानमा अमेरिका यथावत। प्राइम न्यूज अब विस्तारमा। सरकारले चुनाव घोषणा गरे लगत्तै राजनीतिक सरगर्मी बढ्न थालेको छ। आज बिहानै बालुवाटारमा जुटेका सत्तारूढ गठबन्धनका शीर्ष नेताहरूले जटिल मानिएको सिट बाँडफाँडको मोडालिटीको खाका तय गर्न कार्यदल बनाएका छन्। सैद्धान्तिक रूपमा गठबन्धन गर्ने भनिए पनि सत्तारूढ दलभित्र अनेक चुनौती छन्। हेरौँ यो रिपोर्ट। स्थानीय निर्वाचनमा सत्तारूढ दल तालमेल गरेर चुनावमा गए। उनीहरूको सामूहिक शक्तिले एमालेलाई सिटमा पहिलो शक्ति हुनबाट रोक्यो। तर गठबन्धन दलहरूले एक अर्कोप्रति लान्छना, अविश्वास र पूर्ण सहयोग नगरेको आरोप लगाइरहे। गठबन्धनभित्रका माओवादी, एकीकृत समाजवादी, जसपा लगायतका दलले उपगठबन्धनको तयारी स्वरूप समाजवादी केन्द्र बनाउने पहल पनि गरे। तर त्यसको च्याप्टर क्लोज भएको नेताहरूले नै बताउने गरेका छन्। चुनावको मिति घोषणा भएको भोलिपल्ट बालुवाटारमा जुटेका नेताहरूले गठबन्धन अझ मजबुत बनाउने निर्णय गरे। मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनमा 5 दलीय गठबन्धनको बीच चुनावी तालमेल गरी अगाडि बढ्ने निर्णय गर्यो। अब तालमेलको निमित्त अब फेरि बैठकहरू बस्छ, छलफल गर्छ। यसलाई व्यवस्थित गर्ने, न्यायपूर्ण गर्ने विषयमा आज बृहत रूपमा सहमति भएको छ। यसलाई अब अलिकति माइन्युटली वर्कआउट गरेर हामी यसलाई चाहिँ अगाडि बढाउँछौँ। शुक्रबारको बैठकले गठबन्धन दलमा आबद्ध नेताहरू रहेको कार्यदल पनि गठन गर्यो, जसमा काङ्ग्रेसबाट कृष्ण सिटौला, गगन थापा र ज्ञानेन्द्र बहादुर कार्की छन्। माओवादीबाट जनार्दन शर्मा र वर्षमान पुन, एकीकृत समाजवादीबाट बेदुराम भुसाल र प्रमेश हमाल, जनता समाजवादीबाट राम साइए प्रसाद यादव र रकम चेम्जोङ रहेका छन्। यसै गरी जनमोर्चाबाट हिमलाल पुरी र आनन्द शर्मा रहेका छन्। कार्यदललाई भदौको पहिलो साताभित्र प्रतिवेदन बुझाउन भनिएको छ। सिट बाँडफाँडमा दलहरूका आफ्नै बुझाइ छन्। नेकपा एकीकृत समाजवादीले स्थानीय तहको निर्वाचनमा प्राप्त मतको आधार र गठबन्धन सरकार निर्माण गर्न पुर्याएको योगदानको आधारमा सिट बाँडफाँड गरिनुपर्ने बताएको छ। आधा 2-3टा छ। कतिपय कुराहरू गठबन्धन बन्दाका बखत होला। माधव नेपालको त्यति बेला पार्टी धेरै सानो हुँदो, तर माधव नेपाल नभएको भएदेखि गठबन्धनमा शेरबहादुर देउवालाई प्रधानमन्त्री बन्ने मौका हुन सक्थेन, हुँदैन थियो। त्यो पनि आधार हो। अहिलेको भोट पनि आधार हो। गठबन्धन गर्दाका बखत जुन खालको चाहिँ एउटा सबैले कतिपय कुराहरू आफूलाई ठुलै नोक्सान गरेर पनि गठबन्धनलाई हामीले कायम गरेका छौँ नि, त्यो पनि एउटा चाहिँ सिट बाँडफाँडको आधार हो। प्रतिनिधि सभामा प्रत्यक्ष निर्वाचिततर्फ 165 सिट छन्। काङ्ग्रेस 23, माओवादी 36, एकीकृत समाजवादी 13, जसपा 12 र राष्ट्रिय जनमोर्चाका 1 सांसद छन्।
यी सिटलाई आफूले सुरक्षित राखेर एमाले जितेका सिटमा मात्र बाँडफाँड गर्न पनि गठबन्धन दलबीच कुरा उठेको छ। स्थानीय निर्वाचनमा पनि यही विधि अपनाएर सिट बाँडफाँड भएको थियो। नेकपा माओवादी केन्द्रले विगतको निर्वाचनमा सबै दलको हैसियत देखिसकिएकोले शक्ति तथा सम्मान स्वरूप टिकट बाँडफाँड हुनुपर्नेमा जोड दिएको छ। बार्गेनिङ किन आवश्यक परेर, किनभने सबैका अब हैसियतहरू, सबैका जनमतहरू, सबैका निर्वाचन क्षेत्रहरू, सबैका कन्स्टिट्युन्सीहरू थाहा छ नि हामी सबैलाई। त्यसो हुँदा कुनै बार्गेनिङको आवश्यकता छैन। सिट बाँडफाँडमा चाहिँ हामी बसेर छलफल गर्दा हामी सत्तारूढ गठबन्धनका दलहरू बीचमा हामी समान दलको हैसियतमा छलफल गर्छौँ। काङ्ग्रेसले कम्तीमा 100 सिट पाउनुपर्ने दाबी गरेको छ। काङ्ग्रेसले बढीभन्दा बढी सिट लिने केन्द्रीय समितिको निर्णय अनुसार नै नेतृत्वले काम गर्ने नेता मिन विश्वकर्माको भनाइ छ। कांग्रेस 165 नै चुनाव लड्नु पर्दा आफैले मात्रै 165 लिँदा समेत पनि बाँकी विद्रोहीहरू प्रशस्त हुने पार्टी नेपाली कांग्रेस। त्यसो भएको हुनाले हामीलाई सकभर अधिकतम नै हामीसँग सिट संख्या चाहिन्छ। यो हाम्रो मनस्थितिमा छ, हामीले सोचिराखेका छौँ। साथीभाइहरूलाई पार्टीभित्रको शीर्ष नेताहरूको बिचमा पनि यो छलफल चलिराखेको छ। हामी अधिकतम सिट लिएर जाने भन्ने नेपाली कांग्रेसको केन्द्रीय कार्य समितिको निर्णय छ। अरू पार्टीको पनि त्यस्तै छ, हामी पनि अधिकतम लिएर जाने भन्ने छ। सबैको अधिकतममा विन विनको अवस्थामा हामी निर्वाचनमा सँगसँगै जान्छौँ। काङ्ग्रेसले 5 वर्ष आफ्नो नेतृत्वमा सरकार बनाउने गरी चुनावी तालमेल गर्ने संस्थागत निर्णय नै गरेको छ। माओवादी अध्यक्ष प्रचण्डले चाहिँ भावी प्रधानमन्त्रीको आकांक्षा राख्नुको साथै आफ्नो दल दोस्रो हैसियतमा आउने सुनिश्चितता काङ्ग्रेसबाटै खोजेका छन्। माधव नेपालले पनि आफ्नो दललाई हेप्ने काम भए राम्रो नहुने बताएर बार्गेनिङ बढाइरहेका छन्। यस्तो अवस्थामा एमालेलाई रोक्ने सत्तारूढ गठबन्धनको उद्देश्य पूरा गर्न भने आन्तरिक व्यवस्थापन नै चुनौतीपूर्ण देखिन्छ। प्राइम टाइम एचडीका लागि क्यामेरामा अमृत भट्टका साथ हेमराज खड्का, काठमाडौँ। सत्ता गठबन्धनका दलहरू सिट बाँडफाँडको प्रक्रियामा प्रवेश गरिसक्दा गठबन्धन बाहिरका दलहरू पनि आन्तरिक तयारीमा जुटेका छन्। तर गठबन्धन निर्माणमा सार्थक पहल पनि भएको देखिँदैन। सत्ता बाहिरका केही दल एमालेसँग जान सजिलो ठान्दैछन्। केही दल काङ्ग्रेसको आश गरेर बसेका छन्, तर केही दल भने अझै अनिर्णित छन्। एक रिपोर्ट। सत्ता गठबन्धनले अहिलेको तालमेललाई निरन्तरता दिने निर्णय गरेपछि अन्य दलहरूलाई पनि एक्लै एक्लै निर्वाचनमा जान कठिन छ। त्यसमाथि कतिपय साना दलहरूलाई त राष्ट्रिय दलको हैसियत कायम राख्न पनि कुनै न कुनै गठबन्धनमा सामेल हुनै पर्ने बाध्यता छ। तर यस्तो अवस्थामा पनि नेकपा एमालेले भने चुनावी तालमेलका लागि प्रभावशाली दल पाउने सम्भावना न्यून छ। लोसपा र राप्रपामा उसको नजर छ। साथै एमालेले केही प्रभावशाली स्वतन्त्र उम्मेद्वारलाई पनि सूर्य चुनाव चिन्हबाट लडाउने रणनीति समेत अख्तियार गरेको छ। आगामी निर्वाचनमा गठबन्धन कसरी निर्माण गर्ने, कोसँग गर्ने, के गर्ने भन्ने बारेमा डिटेल योजना पार्टीले नबनाइसकेको हुनाले अहिले नै यस्तो गठबन्धन हुन्छ भन्न सकिँदैन। तर हामीसँग सहकारी गर्न खोजेका दलहरूको बारेमा सकारात्मक ढङ्गले पार्टीले वार्ता गर्ला भन्ने लाग्छ। राप्रपाले अहिले नै संस्थागत निर्णय गरेको छैन, तर गठबन्धन बिना चुनावमा जान नसकिने निष्कर्षमा भने पुगेको छ। गठबन्धनका लागि यो पार्टीलाई एमाले नै सहज लागेको छ। औपचारिक चुनावी तालमेलको प्रक्रिया धेरै अगाडि नबढे पनि राप्रपा एमालेसँग तालमेल गर्ने मनस्थितिमा छ। स्वाभाविक रूपले हामीले गठबन्धन गर्नु पर्यो भने अब त एमालेसितै हो नि, त्यसको सम्भावना त स्वाभाविक रूपले बढ्ने हो। तर मैले अघि पनि भने अहिलेसम्म हामी आफ्नै तयारीमा छौँ। कुनै औपचारिक रूपले वार्ताहरू प्रारम्भ भएको छैन र त्यसले कुनै आकार पनि ग्रहण गरेको छैन। लोसपा पनि तालमेल बिना चुनावमा जान नसकिने निचोडमा पुगेको छ। तर कुन दलसँग तालमेल गर्ने भन्ने विषयमा यो दल अहिले पनि अनिर्णित छ। संसदबाट नागरिकता विधेयक पारित भएपछि लोसपा सरकारमा जाने चर्चा पनि थियो। यस हिसाबले लोसपा अहिले काङ्ग्रेससँग सम्बन्ध बनाउन चाहन्छ भन्ने अनुमान लगाउन सकिन्छ। त्यसैले पनि यो पार्टीमा आगामी निर्वाचनमा काङ्ग्रेससँगै तालमेल गर्नुपर्ने मत बलियो छ। तर अहिले भने लोसपाले तालमेलका लागि काङ्ग्रेस र एमालेसँग समान पहल गरिरहेको छ। चुनावी तालमेलमा मूल रूपबाट सिटको बाँडफाँडमा कसरी सजिलो हुन्छ भनौँ न, कताबाट हामीले बढी पाउँछौँ। किनभने हामीलाई फेरि राष्ट्रिय पार्टी जोगाउनु पर्ने पनि अवस्था छ। त्यो हदसम्म जति हामीले जितेका छौँ त्यसको लागि हामी दुवै पक्षसँग कुरा गरिराखेका छौँ। अहिलेको अवस्थामा नेकपा एमाले चौतर्फी घेराबन्दीमा छ।
यो अवस्थामा चुनावी तालमेलका लागि उसले राम्रो जनाधार भएको प्रभावशाली दल भेट्नै मुस्किल छ। त्यसैले एमाले नेताहरू एमाले एक्लै सबै दलको सामना गर्न सक्षम रहेको प्रतिक्रिया दिइरहेका भेटिन्छन्। तर स्थानीय तहको निर्वाचनमा नराम्रो झड्का बेहोरेको एमाले नेताहरूलाई पनि थाहा छ अहिलेको अवस्थामा गठबन्धन विरुद्ध एक्लै निर्वाचनमा जान उनीहरूले दाबी गरे जस्तो सजिलो पक्कै छैन। नेकपा एमालेका नेता डाक्टर भीम रावलले सत्ता गठबन्धनले आगामी मङ्सिर 4 गते हुने सङ्घ र प्रदेशको निर्वाचनमा तालमेल गर्ने निर्णय गर्नु संविधान विपरीत भएको बताएका छन्। रिपोर्टर्स क्लब नेपालले आयोजना गरेको कार्यक्रममा उनले समान सिद्धान्त भएकाहरू बीच हुने भन्दै 5 दलीय गठबन्धन बीच कुनै पनि कुरा नमिल्ने भएकोले गठबन्धन संविधान विपरीत भएको बताएका हुन्। उनले स्थानीय तहको निर्वाचनमा पनि 5 दलीय गठबन्धनले संविधान विपरीत काम गरेको बताए। उनले निर्वाचनमा उम्मेदवारले मनोनयन गर्दाको समयसम्म सांसद पद कायम रहने बताए। विपरीत सिद्धान्त भएका राजनीतिक दलहरूले तालमेलको कुरा गर्ने कुरा यो नेपालको संविधानको धारा 269 को विरुद्धमा छ। एउटा राजनीतिक दलले भन्छ लोकतान्त्रिक समाज जिन्दाबाद, अर्कोले भन्छ माओवाद जिन्दाबाद। त्यो नारा के हुन्छ? कि नेपाङ्ग्रेस जिन्दाबाद भन्ने नारा लाग्छ? के नारा लाग्छ? यसले सिद्धान्तहीन, आदर्शहीन र गन्तव्यहीन राजनीतितर्फ देशलाई धकेल्छ। उनले हिन्द प्रशान्त क्षेत्रमा शक्ति राष्ट्रहरूको बीचमा प्रतिस्पर्धा भइरहेको उल्लेख गर्दै ताइवानमा अमेरिकी सभामुखको भ्रमणपछि त्यहाँ तनाव उत्पन्न भएको पनि बताए। निर्वाचनमा पत्रिका जस्ता ठूला मतपत्र हुन्छन्। आकारका हिसाबले निकै झन्झटिला हुने मतपत्रका कारण मतदातालाई निकै असहज हुने गर्छ। परम्परादेखि चल्दै आएको मतपत्रको उपयुक्त विकल्प हो इलेक्ट्रोनिक भोटिङ मेसिन। निर्वाचन आयोगले लामो समयदेखि इलेक्ट्रोनिक भोटिङ मेसिन सञ्चालनमा ल्याउने योजना बनाएको बताए पनि व्यावहारिक रूपमा सो मेसिन सञ्चालनमा ल्याउन न त आयोगले तदारुकता देखाएको छ न त सरकारले नै। एक रिपोर्ट। निर्वाचनका मतपत्र यति ठूला हुन्छन् कि पत्रिका सरह। मतदाताले मतदान गर्ने क्रममा मतपत्र ठूलो भएकै कारण पनि कयौं मत बदर गर्न पुग्छन्। नेपालमा निर्वाचनको इतिहास यतिका वर्ष बितिसक्दा पनि निर्वाचन आयोगले ठूला मतपत्रको विकल्प दिन सकेको छैन। मौखिक रूपमा इलेक्ट्रोनिक भोटिङ मेसिन सञ्चालनमा ल्याउने बताए पनि आयोगले अझै मेसिन सञ्चालनमा ल्याउन सकिरहेको छैन। आयोगले देशभित्रै उपलब्ध मेसिनबाट सम्भव छ भने पनि प्रमाणीकरण कसरी गर्ने, कसले गर्ने त्यो कुरा र दलभित्र देशभित्रको मेसिनबाट सम्भव छैन भने विदेशबाट हो भने कहाँबाट ल्याउने, कसरी ल्याउने र प्रमाणीकरण, यो दुईटाको बन्दोबस्त व्यवस्थापन गरेर साउन महिनाभित्र आयोगलाई उपलब्ध होस् भनेर सरकारलाई अनुरोध गरेको हो। त्यो विषयमा अब अहिलेसम्म त्यस्तो कुनै रेस्पोन्स प्राप्त भएको छैन। इलेक्ट्रोनिक भोटिङ मेसिन सञ्चालनमा सरकारलाई साउन मसान्तसम्म आवश्यक स्रोत साधन उपलब्ध गराउन पत्रचार गर्दा सरकारबाट कुनै जवाब नआएको आयोगको भनाइ छ। इलेक्ट्रोनिक मेसिनबाट मतदान निकै सहज, छिटो छरितो हुन्छ, तर यस्तो प्रभावकारी मेसिनको लागि सरकार संवेदनशील नहुनु लज्जाको विषय हो। इलेक्ट्रोनिक भोटिङ मेसिन प्रयोगमा ल्याउनका लागि आवश्यक पर्ने विश्वसनीय वातावरण मेसिन खरिदमा सरकारले ध्यान दिएको छैन। यसबाट प्रष्ट हुन्छ कि सरकार अझै पनि पत्रिका सरहका मतपत्र चाहन्छ। सरसरी हेर्दा यो पटकको प्रतिनिधि एवं प्रदेश सभा निर्वाचनमा पनि इलेक्ट्रोनिक भोटिङ मेसिन सञ्चालनमा आउने सम्भावना खासै देखिँदैन। सरकारले प्रभावकारी भूमिका निर्वाह नगर्दा पनि निर्वाचन आयोगले विद्युतीय मतदान यन्त्र सञ्चालनमा ल्याउन सकिरहेको छैन। क्यामेरामा दिनेश सार्कीका साथमा सुष्मन विश्वकर्मा, प्राइम एचडी, काठमाडौँ। परराष्ट्र मन्त्री नारायण खड्का चीन भ्रमणमा जाने भएका छन्। चिनिया विदेश मन्त्री वाङ यीको निमन्त्रणामा परराष्ट्र मन्त्री खड्का चीन भ्रमणमा जान लागेका हुन्। परराष्ट्र मन्त्रालयका अनुसार खड्काको भ्रमण तालिका साउन 24 देखि 26 गतेसम्म रहेको छ। साउन 25 गते चिङदाओमा प्रतिनिधि मण्डल स्तरीय द्विपक्षीय वार्ता समेत
हुनेछ। यस्तै परराष्ट्र मन्त्री खड्काको सम्मानमा चिनिया विदेश मन्त्री वाङ यीले भोजको आयोजना समेत गर्नेछन्। परराष्ट्र मन्त्री खड्का साउन 26 गते स्वदेश फर्कने कार्यक्रम रहेको छ। पछिल्लो समय चीनबाट उच्चस्तरीय भ्रमण भइरहेको छ। पछिल्ला 4 वर्षमा चीनबाट राष्ट्रपति सी जिनपिङ सहितका 6 वटा शीर्ष नेतृत्वको भ्रमण भएका छन्। 2078 चैत 11 देखि 13 मा चिनिया विदेश मन्त्री वाङले नेपाल भ्रमण गरेका थिए। उक्त भ्रमणमा नेपाल र चीन बीच 12 बुँदे सम्झौता भएको थियो। त्यसपछि हालै मात्र चिनिया कम्युनिस्ट पार्टीका विदेश विभाग प्रमुख लिउ जियानचाओले 4 दिने भ्रमण गरेका थिए। नेपाल कम्युनिस्ट पार्टी, क्रान्तिकारी माओवादी र नेकपा बहुमतले पार्टी एकता गर्ने निर्णय गरेका छन्। क्रान्तिकारी माओवादीका महासचिव मोहन वैद्य र नेकपा बहुमतका संयोजक धर्मेन्द्र वास्तोला सहितको वार्ता टोलीको बैठकले पार्टी एकता गर्ने सहमति गरेको हो। दुई पार्टीको संयुक्त बैठकले एकता प्रक्रियालाई अघि बढाउन दुई पार्टीका 6 जना गरी 12 सदस्यीय संयोजन समिति गठन गरेको छ। क्रान्तिकारी माओवादीबाट महासचिव वैद्य, सीपी गजुरेल, हरिभक्त कडेल, परी थापा, इन्द्र मोहन सिग्देल र रामसिंह सुरेश रहेका छन् भने नेकपा बहुमतबाट धर्मेन्द्र वास्तोला, हेमन्त प्रकाश ओली, दीपक चलाउने, गुणराज लोहनी, कृष्ण धमला र देवकला अधिकारी सदस्य रहेका छन्। संसदमा रहेका वामपन्थीहरूसँगको एकताका बारेमा भने अहिले नै छलफल नगर्ने बताइएको छ। समाजवादका केही आधार तय भएको खण्डमा मात्रै उनीहरूसँग पनि एकता गर्ने विषयमा छलफल हुने बताइएको छ। संयुक्त रूपमा वक्तव्य जारी गर्दै वैद्य र वास्तोलाले एकता प्रक्रियामा सामेल हुन पार्टी संगठन र नेता कार्यकर्ताहरूलाई आह्वान समेत गरेका छन्। देशमा चरम बेरोजगारको समस्या छ। लाखौं नेपाली रोजगारीका लागि विदेशमा छन्, तर स्वदेशमा कुनै पनि सरकारले रोजगारी सिर्जनाका लागि पहल नै गरेका छैनन्। नयाँ उद्योग सुरु गरेर रोजगारी सिर्जना त परको कुरा, राजनीतिक तथा अन्य कारणले बन्द भएका आधा दर्जनभन्दा बढी सरकारी उद्योग पुनः सञ्चालनमा ल्याउने प्रयास समेत हुन सकेको छैन। एक रिपोर्ट। सरकारी स्वामित्वमा रहेका आधा दर्जनभन्दा बढी उद्योग अहिले विभिन्न कारण देखाउँदै बन्द छन्। ती उद्योग पुनः सञ्चालन गर्न सरकारले विभिन्न कार्यदल पनि बनाउने गरेको छ। कार्यदलले उद्योगमा थप लगानी, प्रविधिमा स्तरोन्नति गरेर सञ्चालनमा ल्याउने, निजी तथा वैदेशिक लगानी गर्न चाहने फर्मलाई आरपीपी मोडलमा सञ्चालन गर्न दिने लगायतका सुझाव दिने गरेको छ। तर ती सुझाव कार्यान्वयनको तहसम्म पुग्न सकेको छैन, जसले गर्दा राज्यको अर्बौंको लगानी त्यत्तिकै खेर गइरहेको छ। यसले उत्पादनशील क्षेत्रमा लगानी र रोजगारी सिर्जना गर्ने सरकारको नारालाई गुज्याइरहेको छ। सरकारी लगानी भएका र हाल बन्द रहेका उद्योगहरूको पुनः सञ्चालन सम्बन्धी अध्ययन प्रतिवेदन 2078ले विभिन्न 7 उद्योगलाई पुनः सञ्चालन गर्न सकिने उल्लेख गरेको छ। नेपाल ओरिन्ड म्याग्नेसाइट प्रणाली अधिकृत पुँजी 1 अर्ब रुपियाँ, जारी पुँजी 50 करोड, सरकारको 75% सेयर, ऋण लगानी 81 करोड 15 लाख, ब्याज 1 अर्ब 29 करोड 11 लाख, भौतिक संरचनामा खिया लागिसकेको। बुटोवल धागो कारखाना अधिकृत पुँजी 60 करोड रुपियाँ, जारी पुँजी 46 करोड रुपियाँ, चुक्ता पुँजी 37 करोड 31 लाख रुपियाँ, सरकारको 59.75% सेयर, ऋणको साउमा 1 अर्ब र ब्याज 38 करोड रुपियाँ, सरकारले सञ्चालन गरी नाफा गर्ने सम्भावना कम। गोरखकाली रबर उद्योग अधिकृत पुँजी 69 करोड 79 लाख रुपियाँ, चुक्ता पुँजी 28 करोड 75 लाख रुपियाँ, ऋणको सावा 14 अर्ब 47 करोड 79 लाख रुपियाँ, ब्याज 37 करोड 21 लाख, सरकारको 38% सेयर, जग्गा सरकारको नाममा ल्याउने र मेसिनहरू बिक्री गर्न सकिने। जनकपुर चुरोट कारखाना अधिकृत पुँजी 8 करोड, जारी पुँजी 4 करोड 8 लाख रुपियाँ, 29 करोड 46 लाख रुपियाँ, सरकारको ऋण, सञ्चित नोक्सानी 2 अर्ब 90 करोड 69 लाख रुपियाँ, प्रविधिगत स्तरोन्नति गरी सञ्चालन गर्न सकिने। विराटनगर जुट मिल्स अधिकृत पुँजी 24 करोड रुपियाँ, चुक्ता पुँजी 11 करोड रुपियाँ, सरकारको सेयर 50% भन्दा कम, सञ्चित नोक्सानी 5 अर्ब 25 करोड 23 लाख रुपियाँ, सरकारको ऋण 1 अर्ब 9 करोड 64 लाख रुपियाँ, ब्याज 73 करोड 72 लाख रुपियाँ, सरकारले सञ्चालन गर्न सकिने सम्भावना न्यून। हेटौडा कपडा उद्योग औद्योगिक क्षेत्र व्यवस्थापनलाई सरकारको सेयर दिएर हस्तान्तरण, पुनः सञ्चालन गर्न प्रविधिगत स्तरोन्नति, थप लगानी आवश्यक पर्ने। नेपाल औषधि लिमिटेड सरकारको 7 करोड 55 लाख सेयर पुँजी, 1 अर्ब 16 करोड ऋण लगानी,
विगतमा 140 प्रकारका औषधि उत्पादन तर अहिले 6 प्रकारका मात्र उत्पादन। सिटामोलमा ठूलो घाटा, जीवनजल र सेनिटाइजरबाट नाफा। त्यस्तै सरकारले निजी क्षेत्रलाई कौडीको भाउमा बेचेको नेपालकै ठूलो कागज कारखाना भिरकुटी कागज कारखाना यति बेला खण्डहरमा परिणत भएको छ। सोही प्रतिवेदनलाई नै आधार मानेर उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले पनि काम अगाडि बढाएको जनाएको छ। त्यसको लागि छलफल भइरहेको मन्त्रालयको भनाइ छ। मन्त्रालयका अनुसार बन्द भएका उद्योग कुन मोडालिटीमा सञ्चालन गर्ने भन्ने विषयमा टुङ्गो भने लागिसकेको छैन। बन्द भएका उद्योगहरूलाई पुनः सञ्चालनमा ल्याउने सरकारको योजना बमोजिम अहिले मन्त्रालयले त्यस्ता उद्योगहरू कुन कुन मोडालिटीबाट सञ्चालन गर्न सकिन्छ भन्ने छलफल गरिरहेको छ, अध्ययन गरिरहेको छ। निजी क्षेत्र र अरू सम्बन्धित सरकारी निकायहरूसँग हामी छलफलमै छौँ। मन्त्रालय र सरकारले यी कामलाई अगाडि बढाए पनि अर्थविदहरू भने बन्द भएका उद्योगको अवस्था अत्यन्तै दयनीय भएकाले त्यसलाई सञ्चालन गर्नु उपयुक्त नहुने तर्क गर्छन्। राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष दिपेन्द्र बहादुर छेत्रीले ती उद्योग सञ्चालन गर्ने तयारी थाल्नुको सट्टा नयाँ प्रविधिसहित नयाँ उद्योग खोल्नु उपयुक्त हुने बताउँछन्। उनका अनुसार अहिले ती उद्योगलाई सञ्चालन गर्न चाहिने पुँजीको पनि अभाव देखिन्छ। कतिपय उद्योगहरूको त्यो टेक्नोलोजी असाध्यै पुरानो भइसक्यो क्या, जस्तो हेडौँडा कपडा उद्योग नै हामी पनि योजना आयोगमा हुँदाखेरि यसो गर्दाखेरि जाति नै हुन्छ भन्थ्यौँ कि, तर यसो हेर्दाखेरि के रहेछ भने त्यो टेक्नोलोजी एकदम पुरानो भइसक्यो हुनाले कि पुरै ओभरहल गर्नु पर्यो र नयाँ परिवेशबाट चलाउनु पर्यो। त्यसको लागि धेरै खर्च लाग्छ। अब त्यो खर्च लाग्ने हो भनेदेखि हामी के भन्छौँ भने जल्दी दिया हो उतैतिर हेरेर हामी भान्जाहरू त्यस कारणले अनुदान देउन भन्ने कुरा आउँदो रहेछ लाज नमानिकन। यी सबै कुराले फेरि अनुदान दिनेहरूले नै अब पत्याउनेवाला छैन। सरकारले एकातिर काम अगाडि बढाएको दाबी यस अगाडि पनि गर्दै आएको थियो। राष्ट्रिय योजना आयोगले पनि विभिन्न उद्योग सञ्चालन गर्न सकिने भन्दै त्यसको प्रक्रिया सुरु गर्न सरकारलाई केही वर्ष अगाडि नै बताएको थियो। तर सरकार परिवर्तन र काम सम्पन्न गर्ने तरिकाको तयारी नहुँदा ती उद्योग अझै पनि बन्द अवस्थामा नै छन्। त्यसैले सरकारले भने जस्तो रोजगारी सिर्जना र उत्पादनशील क्षेत्रमा लगानी पूरा गर्न तत्काल नै काम अगाडि बढाउन जरुरी छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रियतालाई बलियो बनाउनका लागि पनि एमालेको नेतृत्वमा सरकार बन्नुपर्ने बताएका छन्। आज भक्तपुरमा पार्टीको उपत्यका विशेष प्रदेश कमिटीले आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै ओलीले आगामी 5 वर्ष पनि वर्तमान गठबन्धनले सरकार चलाए देश ध्वस्त हुने भन्दै राष्ट्रियतालाई बलियो बनाउनका लागि पनि एमालेको नेतृत्वमा सरकार बन्नुपर्ने बताए। गठबन्धनको कुनै गन्तव्य नै नरहेको र स्वार्थमा मात्र केन्द्रित भएको भन्दै उनले इतिहासमै अहिले जस्तो राज्य संयन्त्रको दुरुपयोग कहिले नभएको पनि जिकिर गरे। अध्यक्ष ओलीले न्यायपालिका व्यवस्थापिकालाई आफू अनुकूल बनाएर गठबन्धन सरकारले संवैधानिक निकायको मर्मत लिने काम गरेको आरोप लगाए। उनले निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जमरा विरुद्ध दर्ता गरेको महाभियोग प्रस्तावको छिनोफानो नगरेर सभामुख सरकारको खेलौना जस्तो बनेको टिप्पणी गरे। कार्यक्रममा ओलीले तत्कालका लागि एमालेको 2/3 प्राप्त गर्ने सम्भावना नदेखिएको भन्दै इमानदार प्रयासलाई सङ्गठित ढङ्गले अघि बढाउन सके बहुमत प्राप्त गर्न सकिने धारणा राखे। उनले स्थानीय तहको निर्वाचनमा भएको क्षतिलाई अबको निर्वाचनले भरपूर गर्नुपर्ने र केन्द्रमा एमालेको बहुमत एक सरकार गठनका लागि तयारी गर्नुपर्ने धारणा राखे। ओलीले एमालेका सम्पूर्ण काम चुनावमा केन्द्रित गर्न निर्देशन दिए। नेकपा एमालेका लागि त केही छैन। 5 वर्ष प्रतिपक्षमा बस्छ, प्रतिपक्षमा बसेर जनताको पक्षमा बोल्छ, आवाज उठाउँछ, देशको पक्षमा बोल्छ, आवाज उठाउँछ, राष्ट्रियताको पक्षमा, लोकतन्त्रको पक्षमा, स्वच्छताको पक्षमा, सुशासनको पक्षमा, विकासको पक्षमा बोल्छ, आवाज उठाइरहन्छ। यसलाई काम गर्नलाई त कार्यक्षेत्र सिद्धिने पनि होइन, केही होइन। नेताहरूले केही गरेनन् स्वतन्त्रले गर्छन् भनेर प्रचार गर्ने गरिएको भन्दै ओलीले राष्ट्र निर्माणका लागि दलीय व्यवस्थाको अपरिहार्यता विश्वव्यापी रूपमा नै पुष्टि भएको बताए।
जुवा तास खेल्नु र खेलाउनु गैर कानुनी हो। दशैं तिहार लगायतका चाडपर्वमा प्रहरीले अपरेसन नै चलाएर सयौं जुवाडे र करोडौं रकम बरामद गरे पनि अघिपछि प्रहरीको आँखा छलेर यस्ता अवैध गतिविधि हुँदै आएका छन्। प्रहरीले अहिले पनि छिटफुट जुवा तास खेल्ने र खेलाउनेहरूलाई नियन्त्रणमा लिएर कानुनी कारबाही चलाइरहँदा सिंहदरबारको भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमै कर्मचारीले तास खेल्ने गरेको रहस्य फेला परेको छ। एक रिपोर्ट। जुवा तास खेल्ने खेलाउने कार्यलाई नेपालको कानुनले अपराध मान्दै आएको छ। जुवा ऐन 2020 अनुसार जुवा खेल्दा वा खेलाउँदा पहिलो पटक पक्राउ परे 200 रुपैयाँ जरिमाना र दोस्रो पटकदेखि बढीमा 9 महिना कैदको व्यवस्था थियो। 2075 साल भदौदेखि लागू भएको मुलुकी अपराध संहितामा भने जुवा खेल्ने वा खेलाउनेलाई ठुलो सजायको व्यवस्था गरिएको छ। दशैं तिहार लगायतका चाडपर्वमा जुवा तास खेल्ने र खेलाउनेहरूसँगै ठुलो रकमको हारजित हुने गतिविधि रोक्न प्रहरीले विशेष अपरेसन नै चलाउने गरेको छ। अन्य समयमा समेत छिटफुट रूपमा जुवा तास खेल्ने खेलाउनेहरू पक्राउ पर्ने गरेका छन्। आज हामी ठुलो रकमको हारजित हुने र प्रहरीबाट पक्राउ गरिएको जुवा तासको काण्ड नभई देशको मुख्य प्रशासनिक निकाय सिंहदरबारमै सेतो सर्ट र निलो प्यान्ट लगाएका कर्मचारीहरू तास खेल्ने गरेको एउटा प्रतिनिधि घटनाको उजागर गर्दैछौँ। गोप्य सूचना पछ्याउँदै हामी बुधबार 4 बजे आसपासमा सिंहदरबारको भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा पुग्यौँ। मन्त्रालयको एउटा कोठामा कर्मचारीहरू तास खेलिरहेको सूचनालाई पुष्टाइ गर्न हामीलाई केही समय हम्बे नै पर्यो। सुरक्षा गार्डलाई आराम गर्न भन्दै दिएको कोठामा तास खेलिएको सङ्केत पाए पनि ढोका बन्द गरिएको थियो। त्यसपछि हामीले जाली सहितको झ्यालबाटै प्रमाण सङ्कलनका लागि एउटा सानो भिडियो क्लिप खिच्यौँ जहाँ तास फाल्ने र गड्डीबाट थुत्ने काम गरिँदै थियो। मधुरो देखिए पनि अनुभूति गर्न सकिने यो पहिलो दृश्य हेर्नुहोस्। यति बेलासम्म मन्त्रालयमा तास खेल्ने कुन कर्मचारी सहभागी छन् भन्ने हामीले सङ्केतसम्म पाउन सकेका थिएनौँ। हामीले भिडियो खिचेको थाहा पाउन साथ जुवाडेहरू जराक जुरुक्क उठेपछि हामी बन्द ढोकातर्फ लम्कियौँ। उनीहरू हतार भाग्न खोज्दै गर्दा हामीले केही समय कोठामै रोक्यौँ। तासका केही पत्ता बाहेक खेल्दै गरेको तास लुकाइए पनि उनीहरू गल्ती भयो भन्दै हामीसँग एकपटक मौका दिन हार गुहार गरिरहेका थिए। हामीले लामो केरकार गरेपछि उनीहरूले लुकाएको तास समेत निकाले। तास खेल्नेहरूले तास निकाल्दै माफीका लागि गरेको यो हार गुहार सुन्नुहोस्। अबदेखि के भन्नु छ आफै भन्नुहोस्, के गर्नु छ अबदेखि खेल्नु चाहिँ फेरि खेल्दैन सर अनि हामी टाइम पास मात्रै गर्छौँ। केही भयो भने अब हामी जे सम्झाइदिन्छ खेल्नु चाहिँ सर अब सर हजुर खेलिन्छ हजुर सर अब त खेलिन्न शनिबार छुट्टी भएको बेला टाइम भनेको होइन तास त सकेसम्म खेल्नै हुन्न सर। कर्मचारी जुन कुनै पदीय दायित्वका भए पनि कार्य समयमा गरेको तास खेल्ने हरकत गम्भीर लापरवाही हो। आखिर हामीले गोप्य सूचना पछ्याउँदै उजागर गरेको जुवा तासको यो प्रवृत्तिलाई मन्त्रालयले कसरी लिएको छ त? मन्त्रालयको प्रशासन महाशाखा प्रमुख तुलसीनाथ गौतमले हामीसँग गरेको सुधारको यो प्रतिबद्धता सुन्नुहोस्। हामी यो भौतिक पूर्वाधार मन्त्रालयभित्र कार्यालयमा कुनै पनि खालका अनैतिक गतिविधिहरू हुन दिने छैन। अब वास्तव दुर्घटनावश हिजो साथीहरूले चाहिँ झुक्काए, त्यो काम चाहिँ त्यति राम्रो जायज होइन, राम्रो होइन, उनीहरूले चाहिँ गलत नियतले गरेका होइनन् भन्ने कुरा बुझिया छ। थुप्रै मन्त्रालयमा र सरकारी कार्यालयमा यस्तो जुवा तासको प्रवृत्ति झाङ्गिएको छ। हाम्रो खबरदारी तल्लो तहका कर्मचारीलाई कारबाही गराउन भन्दा पनि प्रवृत्ति सुधार्नका लागि हो। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली प्रधानमन्त्री हुँदा धेरै योजना सार्वजनिक गरे। त्यति बेला उनका अधिकांश योजना अहिलेसम्म पनि भाषण र गफैमा सीमित छन्। जुन सरकार आए पनि जनताको हितका काम गर्न छोडेर भाषणबाजीमा मात्रै सीमित हुने प्रवृत्ति नै बनेको छ। त्यस्तै मध्येको एउटा हो नेपालमा पानी जहाजको सपना। एक रिपोर्ट। 4 वर्ष भयो यस पानी जहाज कार्यालयको स्थापना भएको। आखिर यो पानी जहाज कार्यालयले के काम गरिरहेको छ त? तत्कालीन प्रधानमन्त्री केपी ओलीले 2075 साल पुस 16 गते पानी जहाज चढ्नका लागि सबैलाई निम्तो दिएका थिए। अहिले 2079 सालको पनि साउन महिनामा छौं। अब तपाईहरू आफै भन्नुहोस् कसले पानी जहाज चढ्नु भयो? पक्कै पनि तत्कालीन ओलीको उक्त भाषण अनुसार काम भएन। यस्तो परिपाटीले गर्दा आम नागरिक समेत रुष्ट छन्।
यसमा जाँचको लागि भनेर यत्रो अफिस खडा गर्नुपर्ने अब उहाँलाई जरुरी लागेको पनि हुन सक्ला। त्यो बेला उहाँले व्यापक रूपमा आफ्नो भन्ने जनताहरूलाई एउटा नेताले दिने यसो गर्छु भनेर त्यो स्वाभाविक हो। अब अफिस त खुडा भइसक्यो, काम होस् यसको। पानी जहाज यो एउटा यस्तो हल्लाको जस्तो आहा क्या रमाइलो खालको कुरा मात्र नभइकन वास्तवमा मैले यति भने मैले पनि कुनै दिन पानी जहाज चढ्न पाऊँ। यसबाट प्रश्न हुन्छ कि नेताहरूमा आफूले बोलेको विषयमा कतिको जवाफदेहिता छ भन्ने विषय। अध्ययन र सम्भावना नबुझी गरिएका योजना अनुसार 2075 फागुन 2 गते एकान्त कुनामा पानी जहाज कार्यालय स्थापना पनि भयो। तर अहिले यो कार्यालय कामविहीन छ। 16 जना कर्मचारीको दरबन्दी तोकिएको छ। कार्यालयमा स्थायी कर्मचारीका रूपमा 10 जना छन्। ती कर्मचारी पनि कार्यालयमा भेटिँदैनन्। शुक्रबार हामी पानी जहाज कार्यालय पुग्दा मुस्किलले 5-6 जना कर्मचारी भेटिए। उनीहरू पनि फुर्सदमै छन्। कोही मोबाइलमा व्यस्त थिए भने कोही काम गरे जस्तो गर्दै थिए। जब हामी कार्यालयमा पुग्यौं तब उनीहरू यस्तो अवस्थामा भेटिए। त्यो त काम गर्ने मान्छेलाई थाहा हुन्छ के हुन्छ के हुँदैन भन्ने हैन। काम नगरेर त सरकारले किन तलब खुवाउँदै 15 जनालाई? काम भइरहेका छ। केही कामहरू नदेखिने कामहरू हुन्छन्, तिनै कामहरू भइरहेका छन्। अहिले पानी जहाज कार्यालयमा कर्मचारीले दैनिक गर्ने काम नै छैन भन्दा पनि फरक नपर्ला। कार्यालय स्थापना भएको 4 वर्षसम्म पनि सम्भाव्यता अध्ययन मस्यौदा तयार पार्दैमा बितेको छ। तर यस अगाडिका सरकारले भने जस्तै पानी जहाज कहिले चढ्न पाउँछन् यसको कुनै अत्तो पत्तो छैन। हामीले हाम्रो लेभलमा बसेर हेर्दाखेरि पानी जहाज सञ्चालन गर्नलाई के कुरा आवश्यक पर्छ, के कुरा गर्नुपर्छ भन्ने कुरा हामीले त त्यसरी गरेर थरोली हामी जानु पर्यो नि त हैन। त्यसरी जाँदाखेरि कस्तो अब्स्ट्याकल्सहरू के छन्, के हुन्छन् भन्ने कुरा हामीले स्टडी गर्नु पर्यो। त्यो स्टडी गर्दाखेरि हामीलाई आइपरेका हामीले अब्स्ट्याकल्सहरू हामीले त्यसको पहिचान गरेर हामी त्यसरी हामी अगाडि बढिरहेका छौँ हैन। मैले तपाईँलाई अघि सुरुमा पनि भनेको थिएँ, पब्लिकले एकैचोटि थाहा पाउने गरिकन हामीले अहिलेसम्म त्यस्तो बाहिर त केही भएको छैन। तर त्यो पब्लिकले थाहा पाउनेको त्यो जुन अवस्थासम्म पुग्नको लागि गर्नुपर्ने कामहरू विभिन्न चरणका कामहरू हामीले त्यसलाई गरिरहेका छौँ, हामी अगाडि बढिरहेका छौँ। पानी जहाजसँग सम्बन्धित यस अगाडिका सरकारले गरेका भाषण र योजना त एउटा उदाहरण मात्रै हो। त्यसपछि परिवर्तन भएको सरकारले समेत यसप्रति कुनै पनि योजना अगाडि बढाएको छैन। जुनसुकै सरकारले बाँडेका यस्ता भाषण र गफ जनताले धेरै सुनिसके, तर काम के भयो त? जब सरकारसँग जनता नै सन्तुष्ट छैनन् भने काम भयो भनेर कसरी भन्न सकिन्छ? पानी जहाज त एउटा बिम्ब मात्र हो। शीर्ष नेताहरूले भनेको र प्रमुख भनिएका दलहरूको घोषणापत्रमा उल्लेखित विषय केवल लेख्नका लागि लेखिएका जस्तो मात्र भएको छ। कम्तीमा नागरिकप्रति उत्तरदायी हुनुपर्ने दल, तिनले प्रतिनिधित्व गर्ने सरकार र शीर्ष नेताहरूले यसतर्फ पनि हेक्का राख्ने कि? यो पानी जहाज कार्यालय त एउटा उदाहरण मात्र हो। यस्ता कार्यालयहरू कयौं छन्, जनशक्तिहरू छन्, तर काम हुने गरेका छैनन्। त्यस्तै पानी जहाज कार्यालय पनि स्थापना भएको 4 वर्षसम्म पनि मस्यौदा तयार पार्दैछ। आखिर नेपालीले कहिले चढ्न पाउँछन् त पानी जहाज? प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा अर्जुन भण्डारीका साथ सृजना कार्की, ललितपुर एकान्त कुना। सरकारले एमाले अध्यक्ष केपी ओलीको गुप्तचरी गरेको र फोन ट्यापिङ गरेको समाचार निराधार भएको स्पष्ट पारेको छ। मन्त्री परिषदको निर्णय सार्वजनिक गर्न शुक्रबार सिंहदरबारमा आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले केही सञ्चार माध्यममा केपी ओलीको गुप्तचरी गर्न गुप्तचर परिचालन गरिएको र नागरिकको फोन ट्यापिङ गरी गोपनीयताप्रति हस्तक्षेप गरेको भन्ने समाचार निराधार भएको बताए। उनले यस्तो भ्रममा कोही पनि नपर्न अनुरोध गरे। साथै प्रवक्ता कार्कीले सरकार व्यक्तिको स्वतन्त्रता र गोपनीयताको अधिकारप्रति सचेत रहेको र यसको सम्मान तथा सम्वर्धन गर्न प्रतिबद्ध रहेको पनि बताए। प्रधानमन्त्री केपी शर्मा ओलीको गुप्तचरी गर्नका लागि सरकारले गुप्तचर परिचालन गरेको र नागरिकको फोन ट्यापिङ गरी वैयक्तिक गोपनीयतामा हस्तक्षेप गरेको भन्ने समाचार निराधार भएको कुरा स्पष्ट पार्न चाहन्छु। यस्तो भ्रममा कोही पनि नपर्नु हुन अनुरोध गर्दछु।
यस्तै मन्त्री परिषदका निर्णय सार्वजनिक गर्दै प्रवक्ता कार्कीले राजपत्राङ्कित विशिष्ट श्रेणीका सचिव यादव प्रसाद कोइराला सहित 6 जना अधिकृतको पनि सरुवा गर्ने निर्णय गरेको जानकारी दिए। बैठकले मध्य भोटेकोशी प्रसारण लाइन आयोजना प्रभावित क्षेत्रको क्षतिपूर्ति निर्धारण गर्ने समिति गठन गर्ने बताए। निक्षेप सुरक्षणको सीमा 3 लाखबाट वृद्धि गरी 5 लाख पुर्याउने निर्णय गरेको छ भने जापान सरकारको प्राप्त हुने करिब 14 अर्ब 69 करोड सहुलियतपूर्ण ऋण सहायता प्राप्त गर्न वार्ता टोली गठन गर्ने निर्णय पनि गरिएको प्रवक्ता कार्कीले बताए। एकै चरणमा प्रतिनिधि सभा र प्रदेश सभाको सदस्यको निर्वाचन गर्ने, शहरी विद्युत प्रसारण तथा वितरण प्रणाली सुदृढ परियोजना कार्यान्वयनका लागि जापान सरकारबाट जापानी येन 15 अर्ब 90 करोड 10 लाख करिब रु 14 अर्ब 69 करोड सहुलियतपूर्ण ऋण सहायता प्राप्त गर्न वार्ता टोली गठन गर्ने, मिति 2079 साउन 1 गतेदेखि लागू हुने गरी निक्षेप सुरक्षणको सीमा 3 लाखबाट वृद्धि गरी 5 लाख रुपियाँ पुर्याउने, मध्य भोटेकोशी प्रसारण लाइन आयोजना प्रभावित क्षेत्रको क्षतिपूर्ति निर्धारण गर्न समिति गठन गर्ने। यस्तै मन्त्री परिषदले प्रदेश तथा प्रतिनिधि सभा निर्वाचन मङ्सिर 4 गते गर्ने, मन्त्री परिषदको सहसचिव दीपक काफ्लेलाई सचिवमा बढुवा गर्ने र लेखा परीक्षण सेवाकी सहसचिव बिन्दु विष्टलाई पनि सचिवमा बढुवा गर्ने निर्णय गरेको छ। भारतको पन्जाब पचलियामा नेपालीहरूले सामूहिक रूपमा लुटपाट गरेको नगद र गरगहना अझै पीडितले पाउन सकेका छैनन्। उनीहरू 40 दिनदेखि काठमाडौँमा लुटिएको सामान फिर्ता पाउन बसिरहेका छन्। लुटपाटमा संलग्न 11 जना नेपालीलाई प्रहरीले पक्राउ गरे पनि पीडित पक्षले अझै आफ्ना नगद र जिन्सी सामग्री पाउन सकिरहेका छैनन्। एक रिपोर्ट। दिन अगाडि नेपालीहरूले सामूहिक रूपमा भारतको पन्जाब पटियाला स्थित मनोज सिंगलाको घरमा चोरी गरेका थिए। सिंगलाको घरबाट सिंगलासँगै रितु कौर र थप 1 जनाको गरगहना चोरी भएको थियो। स्रोतका अनुसार 1 करोड बराबरको नगद र 7 करोड बराबरको गरगहना चोरी भएको हो। नेपालीहरूले भारतमा यति ठूलो परिमाणमा फिल्मी शैलीमा चोरी गरेका छन्। हेर्नुहोस् सिंगलाको घरको यो सीसीटीभी फुटेज। चोरी भएसँगै 41 दिनदेखि सिंगलासँगै पीडित पक्ष काठमाडौँ बसिरहेका छन्, तर अहिलेसम्म उनीहरूले आफ्नो नगद र गरगहना प्राप्त गर्न सकेका छैनन्। प्रहरीको विशेष अनुसन्धान ब्युरो र केन्द्रीय अनुसन्धान ब्युरोको टोली समेतले यो चोरी प्रकरणको अनुसन्धान गरिरहेको छ। पीडित पक्षको उजुरीको आधारमा प्रहरीले लुटपाटमा संलग्न 11 जना नेपालीलाई पक्राउ गरिसकेको छ। बुधबार मुम्बई जान ठिक्क परेको जहाजबाट पक्राउ परेका सन्तोष लामिछाने लुटिएको सामान किन्ने व्यवसायी भएको पनि अनुसन्धानबाट खुलेको छ। प्रहरीले घटनामा संलग्न व्यक्तिलाई पक्राउ गरे तापनि पीडित पक्षले आफ्नो चोरी भएको नगद र सामान अझै पाउन सकेका छैनन्। यस घटनाबारे नेपाल प्रहरीसँग पनि अपेक्षित जवाफ छैन। र त्यो के भइरहेछ भन्ने कुरा पनि मेरो जानकारीमा छैन। र यो बारेमा यहाँले भन्नुभयो त्यो कुरा चाहिँ अब बुझौँला हामी म बुझ्नेछु के भइरहेछ। यदि चाहिँ प्रहरीले नेपाल प्रहरीले अनुसन्धान गरिरहेको छ भने कुन जिल्लाले गरिरहेछ त्यो म बुझ्छु। जिल्ला प्रहरी कार्यालय कैलालीले पनि घटनाबारे जानकारी दिन अस्वीकार गरेको छ। जिल्ला प्रहरी कार्यालय प्रमुख सोमेन्द्र सिंह राठौरले प्राइम टेलिभिजनसँग बोल्न नमिल्ने बताए। 41 दिन बितिसक्दा पनि सामान कहाँ छ र के छ भन्ने पत्ता लाग्न सकिरहेको छैन। नेपाल प्रहरीले यसबारे कुनै जानकारी नभएको बताए पनि यस प्रकरणका लागि नेपाल प्रहरीको इन्टेलिजेन्स सहितको विशेष अनुसन्धान ब्युरो र केन्द्रीय अनुसन्धान ब्युरो अनुसन्धान गरिरहेको छ। प्राइम एचडीका लागि क्यामेरामा अमृत भट्टका साथमा सुष्मन विश्वकर्मा, काठमाडौँ। यसअघि हामी प्राइम न्युजको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स पुनः एकपटक। चुनाव घोषणा सकै दलहरू रणनीति बनाउन सक्रिय। सत्ता गठबन्धनले सिट बाँडफाँडका लागि बनायो कार्यदल। ओली भन्छन् गठबन्धनले चुनाव जिते लोकतन्त्र समाप्त।
निर्वाचन आयोगद्वारा दल दर्ता आह्वान। यही 22 गतेदेखि 10 दिनसम्म दल दर्ता गर्न सकिने, विद्युतीय मेसिन यसपटक पनि प्रयोग नहुने, सरकारले सहयोग नगरेको गुनासो। लाखौं युवा रोजगार खोज्दै विदेशमा, स्वदेशका लागि दर्जन बढी ठूला उद्योग वर्षौंदेखि बन्द सञ्चालन गर्ने विषय गफ मात्रै, मन्त्रालय भन्छ खोल्ने विषयमा छलफल हुँदैछ। सिंहदरबारभित्र भौतिक मन्त्रालयमा प्राइम टेलिभिजनको निगरानी, कार्यालय समयमा कर्मचारी तास खेल्न व्यस्त, चालक र सुरक्षा गार्डको कानुन विपरीत हरकत। महत्वाकांक्षी रूपमा घोषणा गरिएको पानी जहाजको योजना अलपत्र, कर्मचारी कामविहीन हचुवामा योजना घोषणा गर्ने प्रवृत्तिले नागरिकमा आक्रोश। पूर्वी थाइल्यान्डको एक पबमा भीषण आग लागे हुँदा कम्तीमा 13 जनाको मृत्यु, दर्जनौं घाइते, घटनाबारे अनुसन्धान जारी। र नेपालको राष्ट्रिय महिला फुटबल टिमको फिफा वरियता खस्कियो, एक स्थान तल झर्दै नेपाल 102 स्थानमा, शीर्ष स्थानमा अमेरिका यथावत। प्राइम न्यूज अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन्, ऋषि धमलाको साथ। हेर्दै गर्नुहोला प्राइम टाइम। नमस्कार।